नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। हजुरले देखिराख्नु भएको छ कि मेरो अगाडि के छ भनेर। यो हो क्रेसुला। क्रेसुला अवाटा पनि भनेर भनिन्छ, लक्की प्लान्ट पनि भनेर भनिन्छ है त। विभिन्न नाम दिएको छ। अरू जेड प्लान्ट पनि भन्छ हैन त। अरू म सबै यसको बारेमा यसको सोइल मिक्स पनि देखाउने छु हजुरलाई। कस्तो वास्तु अनुसार कस्तो दिशामा राख्ने त्यो पनि सबै म भन्ने छु। अरू यसको पानीको बारेमा पनि म भन्ने छु, सोइल मिक्स पनि भनेर भन्ने छु है त साथीहरू। अन्तिमसम्म हजुरले स्किप नगरिकन हेरिदिनुहोस्। साथीहरूले यो लक्की प्लान्ट क्रेसुलालाई कसरी हजुरले टेक केयर गर्नुहुँदैछ। अब सुरुमा वास्तु अनुसारको लोकेसन कुरा गरौँ। यसलाई लोकेसन चाहिँ पूर्व उत्तर दिशापट्टि हजुरले राख्नुहोस् है त। लोकेसन भइहाल्यो। अनि कस्तो ठाउँमा कतिको घाम चाहिन्छ। इन्डोर भनेर कसैले त रुमभित्र राख्नुहुन्छ, रुमभित्र एकदम राख्नु हुँदैन, अँध्यारो कोठा एकदम उयो उज्यालो घाम चाहिन्छ। घाम कति भन्दा 2 घन्टादेखि 3 घन्टाको घाम चाहिन्छ। मेरो हातमा पनि देखेर अन्तर पनि भइरहेको छ होला हजुरलाई। छायामा राख्दाखेरि यसरी हरियो भएर हरियो कलर आउँछ। अनि 2-3 घन्टाको घाम दियो भने चाहिँ यस्तो गरेर यो कलर कस्तो कलर हो यो मैले मार्केटमा बिक्री गर्दाखेरि नि यो अर्कै कलर छ भनेर भन्नुहुन्छ। यो कलर घाम 2-3 घन्टाको घाम पाउँदाखेरि यो अलग्गै भेरिकेटेड भएर कलर भएर निस्किन्छ है त। अनि 2-3 घन्टाको घाम चाहिँ एकदम अवश्य राख्नुपर्छ। फेरि 2-3 घन्टा घाम भयो भन्दैमा बर्खाको पानीले चाहिँ डङ्की भित्नु हुँदैन। यसलाई पानीको कुरा गर्दाखेरि पानी चाहिँ एकदम कम पानी दिनुपर्छ। हामीले चाहिँ यस्तो गरेर अम्लीले यस्तो चेक गरेर चाहिँ यस्तो गरेर चेक गरेर चाहिँ दिनुपर्छ। यो हेर्नुहोस् त, यो अहिले मैले चेक गर्दाखेरि यो चिसो छ नि, यसलाई पानीको जरुरत छैन। यस्तो गरेर मैले यस्तरी बिहान पुरा पानी हाल्दाखेरि सावरिङ भएर चाहिँ परेको थियो नि त। अनि यस्तो गरेर चाहिँ यस्तो भयो भने यस्तो अम्ली चिसो भयो भने चाहिँ हजुरले पानी नहाल्नुहोस् है त। एकदम पानी धेर भयो भने चाहिँ मेरो प्लान्ट त मर्यो भनेर भन्नुहुन्छ साथीहरूले। प्लान्ट अब पानी धेर भयो भने चाहिँ के हुन्छ भने यो पत्ता 1 by 1 यस्तो गरेर चाहिँ झर्छ। अनि झरेपछि अन्तिममा गएर यो रुखै यो प्लान्टै ढ्याक्कै ढल्दिन्छ क्या। अनि पुरा यस्तो गरेर हेर्दाखेरि गिचिक्कै पानी आएको हुन्छ। किनभने अलरेडी यो प्लान्टले चाहिँ यो लक्की प्लान्टले चाहिँ अलरेडी यसको यो टहनी भनौँ न, यो हाँगा यिनीहरूको यो टहनीमा अरू यो लिफ्टमा चाहिँ अलरेडी पानी लिएर बसेको हुन्छ। त्यही भएर पानी एकदम मन पराउँदैन। अनि हामीलाई बोन्साई अब बोन्साईको रूप पनि दिनु खोज्छ साथीहरूले हैन त। कसरी चाहिँ अब यसलाई बोन्साई रूप बनाउने त। अनि हामीले चाहिँ यसो गरेर यो पेन्चिङ गरेर यसको बिचको यो 2टा पत्ता सानो सानो आएको हुन्छ नि, यस्तो गरेर निकालिदिन सक्छौँ है त। यस्तो गरेर निकालिदियो भने चुटाइदियो भने चाहिँ हाम्रो बुस्सी भएर एकदम रुखको सेप लिएर आउँछ। यसरी निकालिदिएपछि यस्तो अब यस्तो कहीँ अब भाँचेको छ भने नि हजुरले यो माथि नै यसरी राखिदिनुहोस्। अनि यो पत्ताबाट पनि एकदम मजाले सर्छ। मेरो पत्ताबाट सरेको म देखाउने छु हजुरलाई। हेर्नुहोस् साथीहरू, पत्ताबाट सरेको यसरी मजाले सरेको छ। अनि यहाँ पनि मैले यो इङ्ग्लिस आइबीमा पनि एउटा राखिदिएको थिएँ। इङ्ग्लिस आइबीमा पनि यसरी राख्दाखेरि यहाँबाट पनि पत्ताबाट यसरी मजाले सरेको छ। म अहिले यसलाई फेरि सार्ने छु, अर्कै ठाउँमा सार्ने छु है त। अनि यसलाई हजुरले कटिङबाट पनि सार्नु सक्नुहुन्छ, यसको लिफबाट नि सार्नु सक्नुहुन्छ है त। अब यसको सार्ने तरिका भन्दाखेरि चाहिँ कटिङले, तर अहिले चाहिँ हजुरले अहिले पनि सार्नु सक्नुहुन्छ। तर बर्खा मौसममा चाहिँ हजुरले चाहिँ एकदम पानी पर्ने झरीमा चाहिँ नसार्नुहोस् है हजुरले। एकदम पानी जताबाट नि यस्तो वेपर भएर आएर चाहिँ पानी धेरै हुन्छ। अनि त्यस कारणले मर्ने गर्छ। बर्खा महिनामा चाहिँ यो सार्नु हुँदैन। अनि जुन जुलाईमा चाहिँ हजुरले नसार्नुहोस्। बर्खा मौसममा चाहिँ अहिले पनि सार्नु सक्नुहुन्छ। अरू जाडो मौसम पनि मजाले सर्छ है त साथीहरू। यो मलको कुरा गर्दाखेरि यो प्लान्टले मल भनौँ न, अब खाद चाहिँ धेरै पर्दैन। सालमा 2 खेप हजुरको गमलामा छ भने नि सालमा हजुरले 2 खेप मात्रै दिनुपर्छ। एक खेप फेब्रुअरी महिनामा दिनुहोस्, एक खेप अगस्त महिनामा दिनुहोस्। धेर यो खाँदैन, त्यसै कारणले धेर मल चाहिँदैन यो प्लान्टलाई भनेर चाहिँ हामीले सोइल मिक्स गर्दाखेरि चाहिँ हामीले मजाले खानेकुरो पदार्थ यो प्लान्टले खाने चिज चाहिँ हामीले मजाले दिएर चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने छ। अब साथीहरू, हजुरले कतिको ठुलो गमलामा सानो गमलामा हाल्नु हुँदैछ हजुरले। अनि यो क्रेसुलालाई चाहिँ हामीले यो बोट अनुसार हामीले सानो गमला दिनुपर्छ। हामीले यो म चाहिँ अहिले 8 इन्चीको गमलामा दिनेछु। हामीले नर्सरीबाट हामीले कहीँबाट ल्याउँदाखेरि पनि यसरी पोली ब्यागमा आएको हुन्छ है त। अनि यो चाहिँ माथि चाहिँ कस्तो भारी हुन्छ। यो तलको चाहिँ फेद चाहिँ यो माटो कम्ती भएर आएको हुन्छ क्या, पुन्टुङ ढल्ने गर्छ। अनि मैले ल्याउने बित्तिकै यो माटो फिलअप गरेर मैले
यसरी अडाएर चाहिँ राखेको थिएँ है त साथीहरू किनेर ल्याउँदाखेरि। अनि यही अनुसारको हजुरले 8 इन्चीको गमलामा हजुरले रोप्ने गर्नुहोस्। ठुलो गमलामा रोप्दा के हुन्छ भन्ने पनि कुरा आउँछ है त। ठुलो गमलामा अब रोप्दाखेरि चाहिँ यो पोट चाहिँ यो साइजको यस्तो गर्दा हेर्दा नि थाहा हुन्छ नि होइन। यो पोट चाहिँ यो साइजकोमा दिँदाखेरि ठिकै हुन्छ। अनि ठुल्ठुलो गमलामा दियो भने चाहिँ यो पोट चाहिँ अलरेडी यो पानी एब्जर्ब गरेर बसेको हुन्छ यो लिफले, यसको यो हाँगाहरूले चाहिँ। अनि त्यस कारणले पानी धेर हुन्छ। ठुलो गमलामा हामीले हाल्दाखेरि चाहिँ पानी चाहिँ अब हाल्नुपर्छ, जसरी नै हामीले त सुकेपछि त हाल्नुपर्छ। अनि यो प्लान्टभन्दा धेरै ठुलो प्लेस जग्गा चाहिँ स्पेस भएर चाहिँ अनि पानी धेर भएर चाहिँ मर्ने गर्छ। त्यही भएर यो बोटलाई चाहिँ हेर्नुहोस्, यो साइजको मेरो सानो बोट छ भने यो 8 इन्चीको गमला दिनुहोस्। अनि मैले अब यो अलिकति यो सानो देखाएको छु नि, यो सानो यो लिफ, यो मैले लिफबाट यो यत्रो भएको छ, दुईटा सानो पुन्टे भएको छ होइन। अनि त्यसमा चाहिँ मैले यो बटुकामा मैले चाहिँ यो मेरो घरकै किचनको अब भनौँ न थोत्रे यसलाई चाहिँ यो दुलो होल पारेर चाहिँ मैले यसमा सानो भाँडामा रोप्ने छु। हजुरले सानो बोट बिरुवा पायो भने सानो पुन्टे भाँडामा रोप्नुहोस् है त, डाइरेक्ट ठुलो भाँडामा नहाल्नुहोस् है त साथी। अब म हजुरलाई माटो मिक्स, सोइल मिक्स सबै गरेर देखाउनु छु, हेरिदिनुहोस् है त। हेर्नुहोस् साथीहरू, मैले यो 8 इन्चीको 3टा गमलाको लागि मैले मल माटो बनाउँदैछु। यो भयो माटो, हेर्नुहोस् मेरो गार्डन सोइलको माटो हो यो। अनि यसमा माटो हालिसकेपछि यो खस्रो खालको बलुवा हालिदिनुहोस्। खस्रो खालको बलुवा हालेपछि चाहिँ पानी अब धेर भयो भने वेल ड्रेन हुनुको लागि मद्दत गर्छ यो बलुवाले। यस्तो खस्रो हुनुपर्छ, चालेको बलुवा होइन, यो यसरी खस्रो खालको बलुवा हाल्नुहोस् हजुरले। बलुवा हालिसकेपछि हजुरले गाईको मल भन्दा एकदम बेस्ट चाहिँ बर्मी कम्पोस्ट हुन्छ है त साथीहरू। मैले चाहिँ बर्मी कम्पोस्टै युज गर्छु धेरै जसो। मैले गाईको मल त मैले धेरै जसो युज गर्दिनँ। अनि यसै गरी यो बर्मी कम्पोस्ट हालिदिनुहोस् हजुरले। अनि किरा नलाग्नुको लागि अब मुनि कस्तो विभिन्न किसिमको किराहरू लाग्छ, हामी गार्डन लभरहरूलाई त थाहै छ होइन। त्यो किरा नलाग्नुको लागि अरू यो पात चाहिँ साइनिङ हुनुको लागि चाहिँ यो त प्राकृतिकको देन हो, यो त साइनिङ भएर आउँछ। झन् साह्रो पात एकदम चमक आउनुको लागि, अरू किरा नलाग्नुको लागि यो निम खली लाउनुपर्छ। यसरी नै निम खली लाएँ मैले। अनि यसको जरा राम्रो फस्टाएर आउनुको लागि, जरा फस्ट्यो भने त यो हाम्रो बोट बिरुवाहरू राम्रो हुन्छ होइन साथीहरू। यो मैले बोन मिल हालेँ त, यसरी नै 3 मुठी मैले बोन मिल हालेँ यसरी नै। अरू साथीहरू हजुरले चाहिँ के गर्नुहुँदैछ, मैले चाहिँ यो ढुङ्गा हाल्दैछु है साथीहरू। किनभने पोहोरको सालको भिडियोमा नि हेर्नुभयो होला मेरो भिडियोमा कि मैले इँटा पनि प्रयोग गरेको छु। अनि नै त भने हजुरले कोइला पनि हाल्नु सक्नुहुन्छ, अनि इँटा पनि कुटेर हाल्नु सक्नुहुन्छ। अनि यस्तो गरेर मसिनो यस्तो ढुङ्गा पनि हाल्नु सक्नुहुन्छ, किनभने यो प्लान्ट सर्कुलेन्ट प्लान्ट हो नि त। अनि हाम्रो तराईमा पनि हुन्छ भनेर क्वेसन आउँछ है त। अनि तराईमा पनि हुन्छ, अनि पहाडी क्षेत्रमा चाहिँ पनि हुन्छ है त। मैले यो जति सोइल मिक्स गरेर हजुरलाई देखाउँदैछु नि, माथि पहाडी क्षेत्रमा चाहिँ यति साह्रो गर्नु पर्दैन, किनभने हाम्रो गर्मी क्षेत्र यो तराईमा चाहिँ बाँच्दैन, फस्टाउँदैन भनेर चाहिँ यो सबै मैले सामग्री हालेर देखाउँदैछु है त साथीहरू। अनि यस्तै गरेर मैले यो ढुङ्गा यो मैले चाहिँ अलिकति कम्ती हालेँ यो चिप्सहरू होइन, किनभने मेरो अघि त्यो बलुवामा गेडागुडी छ नि त, त्यसमा पनि यस्तो मसिनो छ नि त, त्यस कारणले मैले यति अलिकति मात्रै हालिदिएँ। अनि हजुरसित छ भने यो पत्करको मल पनि हालिदिनुहोस् है त। यो मेरो पत्करको मल हो। अनि कोकोपिट चाहिँ नहाल्नुहोस् है त साथीहरू। म चाहिँ कोकोपिट हाल्दिनँ। कोकोपिट हाल्यो भने चाहिँ बाइचान्स हाम्रो पानी चाहिँ धेर भयो भने चाहिँ कोकोपिटमा चाहिँ रसाएर बसिरहेको हुन्छ, त्यस कारणले हाम्रो प्लान्ट मर्छ यो जेट प्लान्ट। अनि मैले चाहिँ यो पत्करको मल हालिदिँदैछु है त, यसरी नै पत्कर हाल्नेछु। परलाइट हेर्नुहोस्, मैले चाहिँ परलाइट हाल्छु। परलाइट हाल्यो भने चाहिँ मेरो यो अझसम्म बिग्रेको छैन, मरेको छैन है त साथीहरू। परलाइट हाल्यो भने चाहिँ हाम्रो पानी धेर भयो भने पनि यसले चाहिँ सोसाएर राख्छ यो परलाइटले। परलाइट हालिसकेँ, कति आइटम हालेँ मलाई पनि थाहा छैन साथीहरू, काउन्ट गर्नुहोस् है त अरू। अनि यो फुल भिडियोमा बुझ्नु भएन भने हजुरले फेरि गरेर पनि मेरो भिडियो हेर्नु सक्नुहुन्छ है त। अनि हेर्नुहोस् छ भने हजुरले अब मैले चाहिँ यो मेरो साथीको होटलमा चाहिँ सम्पर्क गरेर चाहिँ मैले यो चिया रङको यो धुलाएर मैले सुकाएको खाइसकेको होटलको हुन्छ नि चिया होटलको चिया रङ थियो। अनि मैले धुलाएर मजाले सुकाएर अनि यसलाई यो हालिदिएको छु है त। अनि यो पनि एकदम मलको एकदम राम्रो काम गर्छ। अरू मेरो साथीहरूले हेरिराख्नु भएको छ होला, नजिकको साथीहरूले, दिदीले यत्रो सामान यो हालेर मैले हजुरलाई बेच्ने हो। म बुधबार हटियामा आउँदैछु नि, बुधबार मेरो साथीहरूले चाहिँ
हजुरले किन्नुभयो भने यसरी मदेखि किनेर लानुहुन्छ नि हजुरले नि मैले भन्छु हजुरले कति नजिक हुने साथीहरूले किन्नुहुन्छ यसलाई रिपोर्टिङ गर्नु पर्दैन गमला यो प्लान्ट अनुसार सबै ठिक छ यसमा मैले माटोहरू केही पनि हजुरले मिक्स गर्नु पर्दैन भनेर भन्छु नि यसरी नै मैले मिक्स गरेर दिएको हुन्छ है त साथीहरू हजुर कसैले नजिक हुने साथीहरूले किन्नुभयो भने मैले यही सोइल मिक्स गरेकै प्लान्टहरू मैले लिएर आउनेछु बुधबार है त साथीहरू अनि अब यसलाई यसरी नै मिक्सअप गर्दैछु यसरी नै मजाले मिक्स गरिदिनुहोस् है त यसरी नै अरू साथीहरू हजुरलाई थाहै छ गमला यस्तो खालको होल भएको हुन्छ अनि हजुरले यसरी त्यो मार्केटमा त्यो झोला आउँछ नि हामीले सपिङ गर्दाखेरि यस्तो गरेर ओछ्याइदिनुहोस् है त यसरी नै त भने त्यो मुनि पत्कर राख्दाखेरि पनि हुन्छ हजुरले अनि हेर्नुहोस् न मैले त फन्जिसाइड त हाल्नै बिर्सेछु हो साथीहरू गफमा यसरी नै फन्जिसाइड हजुरले लगाइदिनुहोस् नै त भने बेसार लाउँदा नि हुन्छ हजुरले अनि मैले यो ओछ्याइसकेँ अनि यसरी स्वाई यसरी हालिदिनुहोस् यो मिक्सअप यो सोइल मिक्स यतिकै आफ्नो अन्दाजले हेर्नुहोस् साथीहरू हामीले नर्सरीबाट ल्याउँदाखेरि यस्तो हुन्छ है त अनि यसलाई यस्तो नै सिधै निकाल्दिए यस्तो गरेर हजुरले काट्नु पनि सक्नुहुन्छ अनि यसरी नै निकाल्नु पनि सक्नुहुन्छ हेर्नुहोस् अस्ति सानो आएको थियो सानो भएर यस्तो आएको थियो मैले यो माथिबाट यसरी माटो हालिदिएको थिएँ कि यस्तो भएर मैले सोइल मिक्स गरेर हालिदिएको थिएँ अनि धेरै यो बोटलाई चाहिँ डिस्टर्ब नगर्नुहोस् अनि यस्तो भएको छ त्यति साह्रो यस्तो जरा आएको छैन रुट बाउन्ड भएको छैन त्यो अरू प्लान्ट जस्तो एकदम ठुल्ठुलो यस्तो जरा भएर आउँदैन यो बिरुवाको चाहिँ अनि यसै गरेर अब साइज हेरेर अब कतिको हजुरलाई यो गमलामा अब हेरी यसरी राख्नुहोस् यतिको भएपछि ठ्याक्कै हुन्छ अनि यसरी नै माटो यसो फिलअप गरिदिनुहोस् बिचमा सेन्टरमा पार्नुहोस् सेन्टरमा पार भएन भने नि यसरी हामीले ब्यालेन्स गर्न सकिन्छ है त यसरी नै अनि अब मैले अर्को सानो पनि देखाउने छु है त साथीहरू अनि यति गरेपछि चाहिँ हजुरले पानी हाल्नु नबिर्सिनुहोस् है त पानी हालेपछि चाहिँ हामीले फर्स्टमा रिपोर्टिङ गर्दाखेरि चाहिँ यस्तो गरेर ढक गरिदिनुहोस् यसरी अनि फर्स्टमा रिपोर्टिङ गरिसकेपछि चाहिँ यसरी मजाले पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् है त यसरी नै अब हजुरले किचनमा अब यस्तो टुटेफुटेको भाँडा छ भने हजुरले यसरी नै सानो सर्कुलेन्ट अब यो मैले अघि भनिसकेँ सर्कुलेन्ट प्लान्ट हो भनेर सर्कुलेन्टहरू यसरी नै रोप्नु सक्नुहुन्छ है त हजुरले म चाहिँ यस्तो गरेर जराइसित यस्तो गरेर निकालिदिनेछु यो अर्को यो इङ्ग्लिस आइबी भएर पुरा डिस्टर्ब गरेको छ साथी यस्तो गरेर हेर्नुहोस् कस्तो दामी भएर सानैबाट यो प्लान्ट चाहिँ सानैबाट यसरी गरेर दुईटा गरेर रोप्दा नि हुन्छ एउटै गरेर रोप्दा नि हुन्छ यसरी नै किनभने दुईटा लिफ परेको थियो होला सायद अनि यो पनि अर्को यसरी नै अर्को ठाउँ यसरी नै रोपिदिनेछु यो पातबाट सारेको है त साथीहरू मैले यो किनेर मेरो यो किन्दाखेरि यो आएको होइन यो साथीहरू यो मैले लिफबाट सारेको यो मैले पहिलाको भिडियो पनि भन्थेँ नि हजुरलाई कि ट्राई गर्नमा के जान्छ ट्राई त एटलिस्ट गर्नुहोस् भनेर भन्थेँ नि साथीहरू ट्राई गर्दाखेरि सक्सेस हुन्छ कि हुन्न भनेर हामीलाई प्लान्टले नै भनिहाल्छ कि सक्सेस हुने कि नहुने भन्दाखेरि यसरी नै अनि यसलाई पनि यसरी नै पानी हाल्नु नबिर्सिनुहोस् अरू हेर्नुहोस् साथीहरू मैले यसमा पानी यो पोटमा मैले पानी हालिसकेँ अनि कति मजाले तल अघि गयो होइन स्वाइँ गयो नि त आजको भिडियो हजुरलाई कस्तो लाग्यो साथीहरू मैले लोकेसनको भने अनि पानीको विषयमा भनिसकेँ हजुरलाई अनि सोइल मिक्सको पनि सबै देखाइसकेँ कस्तो लाग्यो मलाई कमेन्ट लेखी पठाउनुहोस् है त कस्तो मनमा खुल्दिन लाग्यो त्यो अनुसारको म रिप्लाई दिनेछु हजुरलाई कमेन्टको अरू नयाँ मेरो साथीहरू त पक्कै पनि जुड्नु भएको छ जुडिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् तर सब्सक्राइब गरिवरी है त साथीहरू अनि अरूहरूलाई पनि थाहा होस् न यसको क्रेसुलाको बारेमा कि सेयर गरिदिनुहोस् हजुरले कि यस्तो पो रहेछ टेक केयर भनेर है त पवित्र गार्डन दिदीको टेक केयर यस्तो रहेछ नमर्ने रहेछ भनेर सबैले सेयर गरिदिनुहोस् है त साथीहरू अनि एकदम मन पर्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस् म अर्को भिडियोमा फेरि भेट्नेछु अमूल्य समय निकालेर तपाईँले हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू सो मच भन्नेछु अर्को भिडियोमा भेट्नेछु अहिलेको लागि बाई बाई